के तपाईं फेसबुक अकाउन्ट ह्याक हुने त होइन भनेर तनावमा हुनुहुन्छ? त्यसो हो भने अब तनाव नलिनुस्। आजको भिडियोमा मैले लिएर आएको छु फेसबुक अकाउन्ट सेटिङ गर्ने तरिका, जसले तपाईको फेसबुक अकाउन्ट ह्याक हुनबाट बचाउँछ। भिडियोको अन्तमा टिप्सहरू राखिएको हुनाले भिडियो पुरा हेरेर साथ दिनुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला। गोल्डन स्पार्कमा यहाँहरूलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ। आफ्नो फेसबुक अकाउन्ट खोल्नुहोस् र दाहिने कर्नरमा भएको तीनवटा लाइनमा क्लिक गरेर स्क्रल गर्नुहोस्। स्क्रल गर्दाखेरि सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सन देखिन्छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि सेटिङ्स भित्र जाउँ। सेटिङ्स भित्र गइसकेपछि पर्सनल एन्ड अकाउन्ट इन्फर्मेसन भित्र जाने। त्यो गइसकेपछि अब हेर्नुहोस् त, यहाँनिर हाम्रो नाम देखाउँछ र सुरुको अप्सन एउटा कन्ट्याक्ट इन्फर्मेसन भन्ने छ, त्यहाँभित्र हामी जान्छौँ। यहाँनिर अब हाम्रो फोन नम्बर यहाँनिर एड र इमेल हामीले चाहिँ एड गर्नुपर्ने हुन्छ। यो तपाईँहरूको पहिल्यैदेखि एड गर्नुभएको छ भने त्यसमा केही गर्नु परेन, छैन भने फोन नम्बरमा क्लिक गर्नुहोस् र आफ्नो यहाँनिर फोन नम्बर हालेर एड गर्नुहोस्। कन्फर्म हुँदैछ। तपाईँले दिनुभएको जुन नम्बर छ त्यो नम्बरमा एउटा चाहिँ फेसबुक कोड आएर त्यो कोडबाट चाहिँ भेरिफाई हुन्छ हाम्रो फोन नम्बर। मेरो भेरिफिकेसन भइसकेको छ। त्यसैगरी तपाईहरुले आफ्नो चाहिँ इमेल एड्रेस पनि यसमा चाहिँ राख्न सक्नुहुन्छ। र यो दुईवटा इमेल एड्रेस र फोन नम्बर चाहिँ एकदमै जरुरी भएकोले गर्दाखेरि आफ्नो गुगल को जीमेल अकाउन्ट र फोन नम्बर चाहिँ हाल्न नबिर्सिनु होला। तपाईहरुको इमेल एड्रेस हाल्नु भएको छ भने क्यान्सल गर्नुस्, हैन भने त्यो चाहिँ राख्नु होला। हामी फेरि ब्याक जान्छौँ। सेटिङ्समा गइसकेपछि अब हामीले गर्ने भनेको अर्को अप्सनमा जान्छौँ, पासवर्ड एन्ड सेक्युरिटीमा। पासवर्ड एन्ड सेक्युरिटी गइसकेपछि अब हामी स्क्रल गर्छौँ लगइन भन्ने अप्सनमा र यहाँबाट हामीले चाहिँ आफ्नो पासवर्ड चेन्ज गर्छौँ। यो पासवर्ड चेन्ज गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि हामीले चाहिँ पासवर्ड स्ट्रङ खालको राख्नुपर्ने हुन्छ। यो यसमा चाहिँ स्पेशल क्यारेक्टर्स, क्यापिटल लेटर्स र नम्बरहरूको कम्बिनेसन गरेर स्ट्रङ पासवर्ड तपाईहरुले चुज गर्नु होला। यहाँबाट पासवर्ड हामीले चेन्ज गरिसकेपछि हामी फेरि ब्याक जान्छौँ। अब हामी अर्को अप्सनमा जान्छौँ। यो भनेको टु फ्याक्टर अथेन्टिकेसन भन्ने अप्सन हो। हेर्नुस् त, यो टु फ्याक्टर अथेन्टिकेसनमा चाहिँ हामीले टेक्स्ट मेसेज भनेर हामीले चाहिँ चुज गर्छौँ अप्सन र नेक्स्ट गर्छौँ। नेक्स्ट गरिसकेपछि अघि नै हामीले जुन फोन नम्बर राखेका थियौं त्यो फोन नम्बर यहाँनिर देखिन्छ। यो भनेको हाम्रो चाहिँ यो भेरिफाई गर्ने चाहिँ टु स्टेप भेरिफिकेसन प्रोसेस हो, जहाँ चाहिँ हाम्रो फेसबुक अकाउन्टमा कसैले चाहिँ अनअथराइज्ड लगइन गर्न खोजेको छ भने उसले चाहिँ क्रस भेरिफिकेसन गर्छ। एउटा चाहिँ एसएमएस पठाएर हाम्रो फोन नम्बरमा कोड पठाउँछ, त्यो कोड हामीले चाहिँ हाल्नुपर्ने हुन्छ। त्यो अनि मात्रै यो चाहिँ भेरिफिकेसन प्रोसेस चाहिँ अथेन्टिकेसन प्रोसेसमा जान्छ र लगइन हुन्छ। भनेपछि टु फ्याक्टर हामीले चाहिँ यो सेक्युरिटी हामीले राख्दैछौँ। पासवर्ड कसैले थाहा पायो भन्दैमा उसले चाहिँ कुनै अर्को नयाँ उसबाट कम्प्युटर अथवा मोबाइलबाट उसले सिधै लगइन गर्न पाउँदैन। उसले लगइन गर्न खोजेमा हाम्रो फोन नम्बरमा यहाँनिर हामीले जुन फोन नम्बर दिएका छौँ त्यो फोन नम्बरमा चाहिँ एउटा कोड आउँछ। त्यो कोड हामीले इन्टर गरेपछि मात्रै हाम्रो अकाउन्टमा चाहिँ लगइन हुन्छ। हेर्नुस्, अब हामीले त्यो फोन नम्बर सेलेक्ट गरेर हामीले नेक्स्ट गरिसकेपछि फेसबुकले हामीलाई एउटा कोड पठायो। त्यो कोड चाहिँ हामीले यहाँनिर इन्टर द 6 डिजिट कोड भनेको ठाउँमा हामीले चाहिँ इन्टर गर्छौँ। नेक्स्ट गरिसकेपछि टु फ्याक्टर अथेन्टिकेसन हाम्रो चाहिँ यहाँनिर एक्टिभेट भएको छ। यहाँनिर तल हेर्नुस्, हाम्रो चाहिँ इज अन, अथेन्टिकेसन इज अन भनेर यहाँनिर चाहिँ तल देखिएको छ। अब हामी फेरि ब्याक जान्छौँ। हामी ब्याक जान्छौँ सेटिङमा र सेटिङमा गइसकेपछि सेटिङ अफ एक्स्ट्रा सेक्युरिटी भन्ने अप्सनमा चाहिँ हामीले चुज गर्छौँ। चुज गरिसकेपछि यहाँनिर नोटिफिकेसन हेर्नुस् त, नोटिफिकेसन हाम्रो चाहिँ फेसबुक र इमेल चाहिँ त्यहाँनिर दुइटै अन गरिदिनुस्। तपाईहरुको अफ भएको छ भने त्यसलाई अन गर्नुस्। यसले चाहिँ हाम्रो नोटिफिकेसन्सहरू, केही नयाँ नोटिफिकेसन कसैले चाहिँ लगइन गर्न खोज्दैछ भने अथवा कसैले चाहिँ नयाँ ठाउँमा हामीले चाहिँ लगइन गर्दैछौँ भने हाम्रो इमेलमा चाहिँ यो नोटिफिकेसन चाहिँ आउँछ।
यो एउटा चाहिँ सेक्युरिटीको एउटा तरिका यो पनि हो। र त्यसपछि हामी जान्छौँ अर्को सेफ ब्राउजिङ भन्ने अप्सनमा। सेफ ब्राउजिङ भन्ने अप्सनमा गइसकेपछि हाम्रो यहाँनिर सुरुमा कुनै पनि राइट मार्क चाहिँ हुँदैन। त्यो राइट मार्क आउने गरी हामीले चाहिँ यो सेफ ब्राउजिङमा चाहिँ हामीले क्लिक गर्छौँ। ल हेर्नुहोस्, यहाँनिर चाहिँ राइट मार्क एउटा आइसकेको छ। यसले चाहिँ हाम्रो फेसबुक मार्फत हामीले जति पनि ब्राउजिङ गर्छौँ, सर्फिङ गर्छौँ, तिनीहरूलाई चाहिँ सेफ बनाउनको लागि एकदमै हेल्प गर्छ। भनेको उसको चाहिँ एल्गोरिदमले यसलाई चाहिँ कुनै चाहिँ त्यस्तो म्यालिसियस टाइपको चाहिँ सफ्टवेयरहरू अथवा कुनै लिङ्कहरू त्यहाँनिर आएको छ र हामीले ओपन गर्न खोज्दैछौँ भने त्यसले चाहिँ अटोमेटिकल्ली त्यसलाई ब्लक गर्ने काम गर्छ। हामी ब्याक गर्छौँ। हेर्नुहोस् त, यति सेटिङ गरिसकेपछि तपाईहरुको फेसबुक अकाउन्ट लगभग अब चाहिँ सेक्युर भएको छ। अबको पालो टिप्सको। पहिलो टिप्स रहेको छ, आफ्नो पासवर्डलाई अरु कसैसँग पनि शेयर नगर्नुहोस्। तपाईको जतिसुकै नजिकको मान्छे भए पनि पासवर्ड, आफ्नो फेसबुकको पासवर्डलाई चाहिँ कसैसँग पनि शेयर गर्नु चाहिँ हुँदैन। यो पहिलो टिप्स। दोस्रो टिप्स, तपाईले कुनै पनि ठाउँमा आफ्नो फेसबुक अकाउन्टमा लगइन गर्नुभएको छ भने त्यहाँबाट जाने बेलामा लग आउट गर्न चाहिँ नबिर्सिनुहोस्। टिप्स नम्बर 3, म्यालिसियस सफ्टवेयरहरूलाई चाहिँ हामीले क्लिक गर्नु हुँदैन अथवा त्यस्तै खालको अलिकति सस्पिसियस, शंका लाग्दो खालको कुनै पनि लिंक्सहरू तपाईकोमा आएको छ, फेसबुकमा अथवा मेसेन्जरमा आएको छ भने त्यो लिंक्सहरूलाई हामीले चाहिँ क्लिक गर्नु हुँदैन। चौथो टिप, नचिनेको व्यक्तिहरूको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट नगर्नुहोस्। आजको भिडियो तपाईहरुलाई कस्तो लागेको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। यस्तै भिडियोजहरु अझै आओस् भन्ने चाहना राख्नुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् मेरो च्यानलमा र शेयर गर्नुहोस् यो भिडियोलाई तपाईको आफन्तजनमा।